चिया चौतारी चिया चौतारी सोमबार बिहान 8 बजे र मंगलबार दिवस 4 बजे 1 घंटा सम्म चिया चौतारी चिया चौतारी खोइ त आज त कोही पनि छैन त चिया चौतारीमा साउनी नानी कता जानुभयो साउनी छैन बच्चु के छ भाइ हालखबर ठिक छ अनि खोइ त नानी खोइ नानी खोइ अहिलेसम्म ज्ञानी थिए उसमा भड्केर कताको किन झगडा गर्ने हो क्या झगडा होइन मुख लागिहाल्छ अनि उनी एकपटक दिएको कताको आमै के रे होइन के फेरि मैले सशक्तिकरण आयो होला भन्ने पिर भइसक्यो ए नानी उनीलाई बोलाउँछु म खोइ ए नानी ए चिया खान आएको झन् आज कोही पनि छैन म पकाइहाल्छु नि दिदी ल जानु तपाईँ पकाउँदैछ नानी सन्चै छ हालखबर के भयो यी बुढाले पड्कायो भन्छन् त के हो भाइले त के होइन बेलुन पड्कायो भनेको तपाईँ बुझेन बेलुन भनेको को बुढा म बुढा हो ओ तिम्रै बुढाले भने भनेको के भने चिन्तु पनि कोही बोल्ने नहुने तपाईँले चाहिँ नि यहाँ चिया चौतारीको साउनी हुनुहुन्छ राम्री हुनुहुन्छ ल धेर कुरो नहुने यसको बारेमा व्यवसाय मान्छे के कुरा हार्ने हो सुन्नु भयो पड्केर कान लुट्नु होला नि फेरि यहाँबाट अरे नि ए भूकम्प पीडित अझै पा छैन भइसक्यो नि त्यसो भए तपाईँ के कुरा हार्नु ल अरे पाउने त्यति नै हो अब त जागरुक हुनु न हो छैन त्यत्रो त अब भूकम्प गएको कति वर्ष हुन थाल्छ अब अहिलेसम्म पनि ल ल ल ल हुन्छ पठाउनु न पठाउनु 4-5 वटा तिमी पासपोर्ट पठाइदिनु म पठाइदिइहाल्छु नि विदेश ल अहिले कुरा धेर लामो नहोर राख्नु त ल ल ल सलाम ल जय नेपाल ल बल्ल अभिवादन नानी सुन न तिमीसँग 5-6 हजार रुपियाँ छ भने मलाई दिइराख न किन यसलाई हस्पिटल लानु पर्यो कि बच्चाहरू न पेट कटक्क भयो भनेर खालि केही खायो अनि त्यही भएर कि मैले पनि गर्नुपर्छ नि त समाज सेवा हुने त यति बेला गर्नुपर्छ पैसा दिने भन्छ झिक्छन् पकेटमा हाल्छन् त उल्टो अहिले त्यहाँ देखाउनु भयो त बाँकी उता राख्नु भयो नि त खासमा भन्ने बाजे आज यति ढाड दुखेको छ कि उठ्नु नसक्ने भइरहेको छु कि ऊ चिन्तुलाई भन्नु त ए नानी अनि यसो गरौँ न म एकैछिन यसलाई लिएर अगाडि चोकमा हस्पिटल जान्छु कि एकछिन पसल पनि यसो देखाउँछु होइन सधैँ देखाउनु ठाउँमै लान्छु कि मैले खुवाएर पनि हुन्छ कि परिवर्तन अनि केटाकेटी खालि चकलेट भन च्विङ्गम भन त्यो के भन्छ चिजबल सिजबल भन जे देख्यो त्यही चाहिने आजकलको बच्चाहरूलाई नानी हो नानी अलिक ज्ञानी हुनुपर्छ नि त ल स्याबस त्यसरी चकलेट खानुहुन्छ अब डाक्टर साहब कुरो कि दिदी डाक्टर साहब केटीहरूलाई नानी बाबुहरूलाई फेरि सानसानो चकलेट कहाँ मनपर्छ ठुल्ठुलो इटात्रो चकलेट मन पर्ने रहेछ त्यही त अनि फेरि जसले माया गरे नि चकलेटै दिने कि फेरि राम राम साह्रै गुलियो माया हो नमस्ते चिया खाने भनेको त यहाँ त जहिले सभा जस्तै हुन्छ बा चिया खाँदै छलफल गर्दै हो यतातिर त शान्ति नाम सबै हुन्छ यहाँ चिया चौतारी अब सबै नेताहरुको मात्र उपस्थिति हुन्छ अनि त्यही त यो त अब यो त चिया चौतारी होइन कि यो त नेता चौतारी भन्नु पर्ने डाक्टर सर नमस्कार है नमस्कार नमस्कार हेर्नु त तपाईँ चाहिँ तपाईँ चिन्नुहुन्छ उहाँ डाक्टरलाई सोध्न लाग्छ अब चाहिँ हाम्रो डाक्टर कार्की होइन उहाँको पुरा नाम के हो चिने विशेष गरी चाहिँ यो सम्बन्धी चाहिँ अलिकति राम्रै जानकारी राख्नुहुन्छ
तपाईँको पनि अस्ति मैले हेरेको नि एउटा चिज होइन होइन त्यो यौन सम्बन्धी त होइन उहाँको उहाँको पनि अरू नै समस्या हो तर अब यो अलिकति दायाँ भाग चाहिँ अलिक दुखिरहन्छ त्यही भएर चाहिँ यता किडनीमा समस्या हो कि जस्तो लागिरहेको हो पेटको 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 दायाँ भाग अर्को दायाँ भाग होइन यो नानीलाई चाहिँ के भन्छ भनेदेखि अलिकति के छ के भन् नानी अब दुई तिनवटा कुराहरू छन्। अब हाम्रो यो गाउँमा त त्यस्तो पानीको खराबी त छैन, अरू मान्छेहरूलाई त्यस्तो चाहिँ अब पेटकटी हुने त्यसपछि त्यो के अरे चिप्लो पदार्थहरू जाने दिशाबाट पटक पटक जाने त्यस्तो भएको भए चाहिँ आउमासी परेको भनेर भन्न हुन्थ्यो, तर अब त्यस्तो चाहिँ छैन। अब त्यसैले अब अहिले भएको कुरा चाहिँ के हो भने नि अब यसो नानीको अनुहार हेर्दाखेरि त्यस्तो बिरामी नै जस्तो देखिँदैन है, यो खानेकुरामा अनि त्यसपछि फेरि हात हाल्दै अनि त्यसपछि निकाल्दै गर्नु हुँदैन हो, खानेकुरामा यसरी हात हाल्दै निकाल्दै गर्यो भने नहुने दोष नहुने यहाँ खाएर कहाँ बिरामी भयो त नानी, आफ्नो घरमा खाएर बिरामी भयो नि होला, प्याकेट फुड धेरै खाने भयो नि हुनसक्छ। तर के छ भने फोहोर फोहोर पऱ्यो भने पनि पेट दुख्छ नि त, प्लास्टिकमा झुन्नाएको छ, तर दुनटमा हेर न झिङ्गा पनि झुन्निएको छ क्या, त्यो कुरा त्योभन्दा पनि त्यस्तो दुनट जस्तो खानेकुराहरू अरू त्यस्तो चाहिँ खानेकुराहरू चाहिँ एउटा चाहिँ बन्द बाक्सामा अथवा चाहिँ कम्तीमा त्यो झुल जस्तो हुन्छ नि झुल जस्तो त्यो झुल जस्तोले त्यस्तोले छेकेर राखेको झुल जस्तो लाएर पनि काम छैन, अनि विश्वको खै कति स्थानमा चाहिँ प्रदूषित हुने सहर चाहिँ काठमाडौँ परेको छ, काठमाडौँ त हो, अनि त्यसपछि यहाँ यो बिएसी भवनको अगाडि यत्रो बानेश्वर चोकामा हुई हुई गाडी हो हिँडेर त त्यो धुलो त सट सुट पसिहाल्छन्, त्यसको लागि त सिसा नै चाहिन्छ झ्याप्पो लाएर हो। तर के छ भने अब हेर हावामा भएको चाहिँ यो प्रदूषणलाई रोक्नको लागि चाहिँ जतिसुकै सिसा लगाए पनि घर थुने पनि हावाबाट आउने प्रदूषण त आइ नै हाल्छ, त्यसैले चाहिँ अब नेताहरूलाई पनि यसले चाहिँ सताउँछ, अब यसरी चाहिँ गरिखाने मान्छेहरूलाई पनि सताउँछ, सबैलाई सताउँछ। अहिले हामीले यो नानीको कुरा गर्दै थियौँ नि पेट दुख्ने कुराहरू, अब खानेकुराकै कुरा गर्ने भने हाम्रो सहरमा अहिले काठमाडौँमा त सबै मान्छेहरूले चाहिँ अब त्यो प्याकेट गरेको खानेकुराहरू खाने, यसरी झुन्याएको खानेकुराहरू खाने, त्यसलाई हामी चाहिँ त्यो अङ्ग्रेजी भाषामा जङ्क फुड भन्छौँ क्या, जङ्क फुड जङ्क फुड है कि, थाहा छ नेताजीलाई थाहा छ, ड्राई फुडहरू त ठिकै हो, त्यसलाई जङ्क फुड भनेको चाहिँ जङ्क भनेको चाहिँ अङ्ग्रेजीमा जङ्क भनेको चाहिँ नेपालीमा वाइयात खानेकुरा भनेको क्या, एकदम काम नलाग्ने होइन, त्यसैले यो जङ्की खानेकुराहरू छ नि त्यो पर्छ भन्ने त्यो भनेको चाहिँ यस्तै, अब अहिले यो तिमीले दुनट चाहिँ राखेको छौ, यस्तो प्याकेट गरेको प्लास्टिकमा प्याकेट गरेको खानेकुराहरू, अनि त्यसपछि त्यसमा चारवटा चिज भएको खानेकुरालाई हामी चाहिँ काम नलाग्ने खानेकुरा कम्पनी बन्द गरेर कम्पनी नै बन्द गर्नु पर्यो। अब एकदमै धेरै नुनिलो भएको, एकदमै धेरै चाहिँ यो चिल्लो हुने, एकदमै धेरै चाहिँ एकदम गुलियो भएको, अनि रासायनिक पदार्थहरू हालेको क्या, अनि त्यो धेरै लामो समयसम्म चाहिँ टिकोस् भनेर रासायनिक पदार्थहरू हालेको जति पनि खानेकुराहरू छ नि बजारमा आउने खानेकुराहरू चाहिँ यस्तोलाई हामी जङ्क फुड भन्छौँ। अब यो केटाकेटीहरूको पेट बिग्रेको छ नि, केटाकेटीको पेट बिग्रेको कारण चाहिँ के छ भने उनीहरूलाई बिहानै उठ्ने बित्तिकै चक्लेट चाहियो, ललिपप भनेर भनेको छ, अर्को के भनेको छ, डेरी मिल्क दिनु पर्यो, भनेपछि अब त्यो सबै चिजहरू के हो भने एकदमै स्वास्थ्यको लागि हानि गर्ने खानेकुराहरू हो है, डेरी मिल्क दिनु पर्यो भनेपछि अब त्यो सबै चिजहरू के हो भने एकदमै स्वास्थ्यको लागि हानि गर्ने खानेकुराहरू हो है, त्यस्तो हानि गर्ने खानेकुरालाई हामी जङ्क फुड भन्छौँ। अब अहिलेको हाम्रो चाहिँ अभिभावकहरूले चाहिँ सबै त्यस्तो खानेकुराहरू खुवाउने है, अनि चाहिँ खुसी बनाउनको लागि, अनि उनीहरूको पेट अहिलेदेखि बिग्रिन थाल्यो है, त्यस्तो चाहिँ अब के भन्छ भने नि यो के अरे अनुसन्धानहरू गर्दाखेरि के फेला परेको छ भने अब यो यस्तो खालको जुन चाहिँ जङ्क फुडहरू खाने अनि त्यस पछाडि यो रिफाइन चिज भने न एकदमै त्यो दिसा कसिने खालको चिज क्या, रिफाइन चिज मैदाबाट बनेको चिज खायो भने चाहिँ त्यस्तो गोटा पार्छ नि, त्यस्तो गोटा पर्ने अनि
पेटलाई असर गर्ने खानेकुराहरू खायो भने चाहिँ त्यो 19% 20% भन न के अरे अब 100 जना मान्छेलाई क्यान्सर भयो भने चाहिँ त्यसको 20 जना मान्छेलाई चाहिँ यस्तो खानेकुराको कारणले नै क्यान्सर भएको भनेर भन्छ कि बुझेनौ अब त्यसपछि एकदम नुन धेरै भएको खानेकुरा गुलियो धेरै भएको खानेकुरा चिल्लो धेरै भएको खानेकुरा एकदम रासायनिक पदार्थहरू मिलाएको खानेकुराहरू होइन त्यस्तो भयो भने हुन्छ भन्ने नि हो नि अब चिया त यिनीहरूले खुवाउँदै खुवाउँदैन जस्तो छ अब मेरो यहाँ बिरामी आउने बेला भइसक्यो थुप्रो अनि चिया पनि हेर चिया पनि एकदम त्यो धेरै पकाएको धेरैचोटि त्यो चाहिँ के अरे त्यो चियापत्तीलाई के अरे अलि रङ कडा बनाउनको लागि चाहिँ धेरैचोटि एउटै चियापत्ती पकाउँछ नि त्यो पनि एकदम राम्रो हुँदैन स्वास्थ्यको लागि राम्रो हुँदैन फ्रेस खुवाउनु पर्यो चिया फ्रेस खुवाउनु पर्यो त्यो कुरा फ्रेस गर्नुस है तपाई एकदमै फ्रेस हुन्छ डाक्टर साहब हाम्रो मात्र हुन्छ कि डाक्टर साहब तर अरूको त दोकानमा के त्यही चियापत्ती घोलेको छ त्यही हालेको छ फेरि पानी थप्छ चिनी थप्छ दुध थप्छ त्यसो गर्छ हो त्यसो गर्नु चाहिँ राम्रो हुँदैन त्यो त्यस्तो चाहिँ चिया चौतारीमा मान्छेहरू धेरै आउने यहाँ चिया त मिठै हुन्छ कहिले काहीँ आउने हो तर चाहिँ मैले भन्न खोजेको नि तपाईँले त्यस्तो गर्नु पनि हुँदैन ल अब ल ल ल तपाईँसँग भेटघाट हो साह्रै सबै खुसी लाग्यो होइन अनि खास चाहिँ तपाईँको पुर्खाली घर चाहिँ कता हो मरेपछि कोसँग तास खेल्ने मरेपछि त मलामी हुन्छ तास खेल्ने भनेको अब मेरो पुर्ख्यौली घर त एकदम पूर्वतिर हो त्यहाँ त यस्तो वायु प्रदूषण पनि छैन अनि हाम्रोतिर चाहिँ यस्तो धेरै चाहिँ यस्तो धेरै चाहिँ पूर्व मेरो इलाम भन्ने ठाउँमा हो अनि अहिले चाहिँ यहाँ चाहिँ काठमाडौँमा कहाँ बस्नुहुन्छ काठमाडौँमा त यो काठमाडौँ खाल्डामै बस्छु यहाँ नजिकै बस्छु अब मेरो क्लिनिक पनि यहाँ नजिकै छ अनि बिरामीहरू हेर्छु तर अब यहाँ कुरा के हो भन्दाखेरि चाहिँ अहिलेको प्रसङ्गमा चाहिँ अब चिया आयो नि चिया यो चिया चाहिँ अधिकांश चिया चाहिँ हाम्रो इलामतिर बन्छ इलामको चिया खायो भने एकदमै हेल्दी हुन्छ है मुड पनि चेन्ज हुँदो रहेछ मुड पनि चेन्ज त कोनि तर चियामा पनि के छ भने त्यो चिया एकदम धेरै उत्पादन गर्नको लागि चाहिँ रासायनिक पदार्थहरू हाल्छ औषधि हाल्छ किरा चाहिँ नलागोस् भनेर औषधिहरू हाल्छ त्यस्तो औषधिहरू हालेको पातमा त त्यो औषधिको त्यो औषधिको रस त रहिरहेको छ नि हो त्यस्तो चिया खाइयो भने त रोगी हुन्छ नि त्यसैले चिया पनि फ्रेस खानुपर्छ अर्थोडक्स भन्ने खानुपर्छ त्यो औषधि नहालिकन बनाएको चियाहरू खानुपर्छ है त्यो अलिकति महँगो पर्छ तर अब चिया चौतारीमा हामीले चाहिँ तपाईँहरूले भन्नुभयो भने म इलामबाट झिकाइदिन्छु नि तर महँगो पर्छ नि धेरै नेताहरू आउने धेरै चाहिँ मतलब ठुल्ठुलो मान्छेहरू आउने बिरामी परेर विदेश जानु परेन बेलामा केपी ओली पनि परेको छ प्रचण्ड पनि परेको छ सुशील बा त्यतिकै पर्नु हुन्त बिर्जा बाबु पनि त्यतिकै पर्नु हुन्त खुवाउनु हुँदो रहेछ होइन त्यो चियाको मात्रै कारण त होइन होला अरू पनि कारणहरू होला तर समग्रमा हाम्रो खानेकुराहरू चाहिँ जुन काठमाडौँमा हामी खान्छौँ एकदमै अस्वस्थ छ हामीले त्यसलाई स्वस्थ बनाउनको लागि चाहिँ घरमा नै अब हाम्रो नेपाली खानेकुरा छ नि नेपाली खानेकुरा हजुर दाल भात तरकारी हरियो सागसब्जी यो त संसारको सबैभन्दा सन्तुलित खाना हो है हेल्दी हो दुई दुई पटक चाहिँ न्युजविक जस्तो चाहिँ पत्रिकाले चाहिँ संसारको जुन चाहिँ खानेकुरा खाने चलन छ नि यसमा यो त मिठो भनेपछि चिनी हाल्ने चलन त छ नि धेरै चित्तुले त अलिकति उसको अलिक ठुलै हात छ क्या ठुलै हात छ जसको पनि घर आइमै छुच्चो हुन्छ बुढो मान्छे अलि माथि जान्छ भन्छन् के हो कुरा त्यस्तै होला तर मैले के भन्दै थिएँ भने के भन्दै थिएँ खानेकुराकोमा खानेकुरामा के पो कुरा गरेको स्वस्थ खानामा नेपाली खाना पर्यो ओले चिया भनेर चाहिँ यहाँ त खचखच गरिहाल्यो अब म भन्छु अब बल्ल सम्झेँ मैले हो नेपाली खाना चाहिँ एकदमै सन्तुलित खाना हो हेर्नुहोस् भातमा कार्बोहाइड्रेट हुन्छ दालमा
प्रोटिन धेरै हुन्छ, त्यस पछाडि चाहिँ अब सागसब्जी हरियो सागसब्जीहरूमा चाहिँ मिनरल्सहरू भिटामिन्सहरू हुन्छ होइन, अनि त्यस पछाडि चाहिँ त्यो साग सागसब्जीमा पनि अब तेल हालेको हुन्छ, त्यो तेलले चाहिँ के छ भने फ्याटको काम पनि गर्छ, मतलब चिल्लो पदार्थ हामीलाई चाहिने शरीरलाई चाहिने चिल्लो पदार्थ पनि त्यसबाट खाइन्छ, अनि त्यो भिटामिन्सहरू जुन चाहिँ चिल्लोमा टाँसिने भिटामिन्सहरू हुन्छ त्यो पनि त्यो चिल्लोमा टाँसिएको हुन्छ, अनि त्यो दाल भात तरकारी होइन, अनि त्यसपछि अरू हामी चाहिँ दुध पनि खान्छौँ कहिले काहीँ है, अन्डा खान्छौँ, मासु खान्छौँ, दिनौँ खाँदा राम्रो हुन्छ नि, त्यसैले यस्तो मिलेको खानेकुरा चाहिँ संसारको अर्को कुनै देशमा छैन, तर त्यो खानेकुरा चाहिँ हामीले दाल भात तरकारी खाने भनेर भन्यो भने चाहिँ हेपिएको जस्तो हुने, अनि यस्तो चाहिँ प्याकेटमा हालेको अनि प्याकेटमा हालेको खानेकुराहरू तिन दिनसम्म बासी भएको खानेकुराहरू, अनि त्यसपछि रेस्टुरेन्टतिर गएर चाहिँ पिज्जा खाइयो मोमो खाइयो कुन के खाइयो भने चाहिँ हो त्यो चाहिँ एकदम राम्रो खाएँ भन्नु जस्तो लाग्छ, तर त्यो होइन, स्वास्थ्यको लागि चाहिँ नेपालीहरूले जुन खान्छ नि दाल भात तरकारी यो चाहिँ अनि हरियो सागसब्जी यस्तो खानेकुराहरू, अनि त्यसमा दुध पनि खान्छौँ कहिलेकाहीँ हामी मही खान्छौँ, कहिलेकाहीँ दही खान्छौँ, कहिलेकाहीँ मासु खान्छौँ, र मासु चाहिँ हामी नेपालीहरूको खास गरी सरदर खानेकुराहरू, मासु चाहिँ हप्तामा एकचोटि दुईचोटि मात्रै खाने हो, वास्तवमा मासुको मात्रा चाहिँ कम गर्नु नै राम्रो हुन्छ है, र त्यो हप्तामा दुईचोटि तिनचोटि खाने छ नि, त्यसैले हाम्रो चाहिँ एकदमै पुरानो जुन खानेकुरा चाहिँ खाने शैली छ त्यो चाहिँ सबभन्दा राम्रो हो, एउटै मात्रै कुरा चाहिँ हामीले फेर्नुपर्ने चाहिँ हामी यो हाम्रो चाहिँ दाल भात तरकारी खाँदाखेरि घिउ पनि खान्छौँ क्या, घिउको मात्रालाई चाहिँ कम गर्नुपर्छ, घिउको मात्रा बढी भयो भने चाहिँ अनि त्यसले चाहिँ के गर्ने भयो भने अब नसर्ने रोगहरू चाहिँ बढी लाग्ने खालको सम्भावना हुन्छ। अब के अब चिया अब यो सिसाको ग्लास त फुटिहाल्छ नि त अलिअलि, अब मैले चाहिँ चिया नखानु कि क्या हो, मेरो चिया सेलाइसक्यो, अब होइन खानु न, तै पनि तपाईँलाई एउटा कुरा के भन्नु लागेको छ भनेदेखि यो देश चाहिँ नि खासमा एउटा कतिलो डाक्टर छैन, हामी चाहिँ नि केही भयो भनेदेखि विदेश जानुपर्छ, कति उहाँ कार्की सर पनि त्यस्तै त होइन, त्यस्तै खालको डाक्टर अस्ति नै आएको थियो नि मिडियामा, छैन त्यो के त सक्कली कि नक्कली भन्ने डाक्टर पनि आउने चाहिँ, अब नेपाल चाहिँ खास यहाँ त आज त अचम्मै गर्ने भयो नि त, आज दोलो कारण जस्तो छ, आज चाहिँ अब नेताजी हामी चाहिँ अब हेर्नुहोस् मेरो खासमा चाहिँ म त्यसमा खेत खेत पहाडमा रेल रेल हरेक युवा रोजगार सगरमाथामा केवल कार भन्ने चाहिँ योजना ल्याइरहेको छु डाक्टर कार्की, भयङ्कर राम्रो, अब तर म चाहिँ के छ भने डाक्टरको हिसाबमा चाहिँ चित्त नबुझ केही बिरामी भयो भनेदेखि हामी न त खुतेर दिल्ली जानुपर्छ कि त उतातिर जानुपर्छ अन्ततिर जानुपर्छ, यो देश राम्रो डाक्टर उत्पादन गर्न सकिँदैन, ओ तपाईँले भनेको कुरा एकदम राम्रो कुरा हो, तर यहाँ के छ भने हाम्रो चाहिँ अलिकति भ्रम छ है, नेपालमा चाहिँ नेपालको जुन चिकित्सकहरू छन् नेपालको चिकित्सकहरू चाहिँ एकदमै क्वालिफाइड चिकित्सकहरू दक्ष चिकित्सकहरू, हाम्रो साउथ इस्ट एसियामै राम्रो चिकित्सकहरू पनि हाम्रो देशमा छन् होइन, अब अघि तपाईँले भनेको जस्तो चाहिँ केही केही डाक्टरहरू नक्कली पनि छन्, सोमबार बिहान 8 बजे र मंगलबार दिवसो 4 बजे 1 घंटा सम्म चिया चौतारी। अब अघि तपाईँले भनेको जस्तो चाहिँ केही केही डाक्टरहरू नक्कली पनि छन् होइन, अब किनभने अस्ति निस्के, अब यो चाहिँ के छ भने हाम्रो यो बोर्डर खुल्ला भएको हुनाले डाक्टर भइसके पछाडि चाहिँ एकदमै समाजमा एकदम ठुलो इज्जत हुन्छ भनेर, अनि त्यसपछि एसएलसीको पनि सर्टिफिकेट पनि किन्न पाइने, आइएससीको सर्टिफिकेट पनि किन्न पाइने, त्यस्तो चाहिँ एकदम धेरै नम्बर ल्याउनको लागि स्कलरसिपमा जानको लागि नम्बर धेरै चाहियो, त्यो नम्बर देखाएको उहाँहरू नपढेकै मान्छे त होइन, नम्बर धेरै देखाउनको लागि चाहिँ अब सर्टिफिकेट ल्याए, अब त्यो सर्टिफिकेट चाहिँ छानबिन गर्दाखेरि चाहिँ नक्कली भएको हो, वास्तवमा त्यस
त्यस पछाडिको डिग्री जुन चाहिँ एमबिबिएस गर्नुभएको छ, एमडी गर्नुभएको छ, एमएस गर्नुभएको छ, त्यो डिग्री त सक्कली डिग्री नै हो नि। उहाँहरूले मेडिकल साइन्सको त राम्रो ज्ञान छ, तर चाहिँ उहाँहरूको जुन चाहिँ बेसिक चाहिँ सर्टिफिकेटहरू चाहिँ चोरेर ल्याएको अथवा चाहिँ नक्कली ल्याएको हुनाले उहाँले नक्कली डाक्टर भएको। अब त्यो मात्रै होइन कि कहिले कहिले त नपढेकै डाक्टर मान्छेहरू पनि डाक्टर हुँ भनेर चाहिँ प्र्याक्टिस गरिरहेको पनि छ। त्यो चाहिँ एकाध मान्छेहरू हो, सयजनामा सयमा पाँचजना त्यस्तो भयो भनेर 95 जनालाई दोष लाउनु त मिल्दैन नि। नेपालमा सबै खालको चाहिँ रोगको उपचार गर्ने खालको चाहिँ क्षमता भएका डाक्टरहरू छन्। हामी कहाँ मुटुको ठुल्ठुलो अपरेसनहरू हुन्छ, किडनीको ट्रान्सप्लान्ट हुन्छ, अस्ति भर्खरै पनि यहाँ चाहिँ कलेजोको ट्रान्सप्लान्ट पनि भइसक्यो, कलेजो चाहिँ सार्ने पनि भइसक्यो। अब यस्तो खालको डाक्टरहरू टेस्ट ट्युब बेबीहरू त कति भइसक्यो, सामान्य भइसक्यो होइन। त्यसैले चाहिँ अब छुन्दा अचम्म लाग्छ नि। त्यसैले ठुल्ठुलो अब टाउको ठुल्ठुलो अपरेसनहरू होइन, स्नायु प्रणालीको ठुल्ठुलो अपरेसनहरू, ठुल्ठुलो उपचारहरू सबै चाहिँ नेपालमै हुन्छ कि। त्यसैले चाहिँ नेपालमा चाहिँ चिकित्साहरू नभएको होइन। अब तर किन यस्तो भएको भन्दाखेरि नेताजीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेताजीहरूले चाहिँ के छ भने आफ्नो डाक्टरहरूलाई उहाँहरूले पनि यहीँ उपचार गरिदिनु भयो भने चाहिँ डाक्टरहरूले यहीँ गर्छन् नि भन्ने हुन्थ्यो नि त। तर नेताजीहरूले चाहिँ के भने अब यहाँ त डाक्टरै छैनन् भनेर बाहिर गइदिने, अनि यहाँ भएकै डाक्टरहरू पनि डिमोरलाइज हुँदै जाने खालको स्थिति हुन्छ होइन। त्यो जनतालाई पनि भ्रम पर्छ। तर चाहिँ यहाँ बरु विदेशबाट आउँछन्, जस्तो आँखाको उपचार गराउनको लागि, नाक कान घाँटीको उपचार गराउनको लागि, कति मुटुको अपरेसन गर्नलाई। तपाईँ यहाँ गङ्गालालमा जानुभयो भने उहाँ इन्डियाबाट आउने पनि, इन्डियाबाट आएका पनि मुटुको अपरेसन गर्न यहाँ आउँछन् हगि। त्यसो भएको हुनाले हामी कहाँ चाहिँ विदेशबाट नेपालमा नै उपचार गर्न आउने। तर अब यहाँ चाहिँ हामीले आफ्नो छोरा दाती अथवा आफ्नो भाइ भतिजा जो एकदमै राम्रो काम गरिरहेको छ उनीहरूलाई हामीले नपत्याउने, आफूलाई चाहिँ नपत्याउने खालको चाहिँ संस्कार भएको हुनाले, अनि खास गरी नेताहरूले चाहिँ अब यहाँको डाक्टरहरूलाई नपत्याइदिँदाखेरि चाहिँ अब हाम्रो चिकित्सा अथवा चाहिँ जसले सेवा गरिरहेछ, डाक्टरी गरिरहेछ, उनीहरूलाई चाहिँ अलिकति हतोत्साहित भएको कुरा चाहिँ हो। तर तर तपाईँहरूले यहाँ उपचार गर्नुभयो भने ग्यारेन्टीका साथ हामीले उपचार गर्न सक्छौँ। तर त्यो अब उपचार माथि ए बाबुले राम्रो गीत गाउँछ होइन, अनि खास चाहिँ वरिपरि हिँड्छ नि, अब मलाई मान्छे गर्न छोड, अनि जोडेर चाहिँ म त चण्डी प्रसाद गुरु कहाँ पठाएको थिएँ, अहिले नेपाललो एक त हिट, अनि नमस्ते गर्न पनि एक चोट हुन्छ नि त मान्छे होइन। अब चाहिँ नेपालको ठुल्ठुलो कलाकारहरू मैले बनाएको, अहिले चाहिँ ऊ यसलाई यस्तो ठुलो बनाऊ भनेको त्यहाँ चाहिँ बाबु, अनि 10 चोटि नमस्ते गर गर भनेपछि अनि हुन्छ, गर्नु पर्दैन ल, एउटा गीत गाऊ त ल, एउटा गीत सुनाऊ त भाउ ल, एउटा ए साउदे बजिराखेको हुन्छ नि, सुनिराखिन्छ नि हैन, ए गीत सुनाउ त। पहराको छाती बीच, पहराको छाती बीच, फुलेको म फुल जिन्दगीमा हुने छैन कहिले पनि फुल, यो गाउँको ठिटोमा सर्गो यो गाउँको ठिटोमा कान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, गीत परेछ, आउँदै जाँदै गर्नु है सबलाई राम राम, भाइको स्वर त राम्रो रहेछ त, आउँदै जाँदै गर्दै सबलाई बाबुराम बाबुराम भन्ने गर, नेताको हुन्छ नि समर्थनलाई, लोकमान भन्न मिल्दैन, बाबुरामै भन्नुपर्ने ल, ठुलो कुरा नगर,
अर्को एउटा के सुन त डाक्टर साहबले एकदम इन्ट्रेस्ट लाग्यो अर्को एउटा ल एउटा राम्रो के सुन डाक्टर साहबलाई यसो यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ मेरो माया कुल्ची जाने तिम्रो माया फलोस फुलोस मेरो इच्छा मारे जाने तिम्रो इच्छा सधैँ पुगोस उदास आँखा मेरा पनि सपना देख्छु कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ ओहो यो बाबुलाई त मैले अहिलेसम्म देखेकै थिएन नि यो चाहिँ ठाउँमा पनि यस्तो यति राम्रो गीत गाउँछ त्यो नेपाल आइडल हो कि आउँदैछ रे नेपाल त्यतातिर जानुपर्छ नि बाबुले तिमीलाई म राम्रो एउटा स्टुडियोमा नआएर चाहिँ रेकर्ड गराउँछु ल ल ल अब यो नेताजीहरूले यस्तो यस्तो प्रतिभा रहेछ नेताजीहरूले त हेरिदिनु पर्यो नि हाम्रो पार्टीको चाहिँ अब अधिवेशन हुँदाखेरि चाहिँ मलाई लाने विचार मलाई मलाई यो चाहिँ मन परेन है नेताजी पार्टीको अधिवेशन हुँदाखेरि कलाकारलाई प्रयोग गर्ने आफ्नो चाहिँ स्वार्थको लागि चुनावको बेलामा कलाकारलाई प्रयोग गर्ने अनि अब यो त भएन नि नेताजी अनि आफ्नो आफ्नो कामको लागि चाहिँ प्रयोग गर्ने अनि त्यस पछाडि यस्तो पनि हुन्छ होइन हजुरले त त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्यो अधिकांशको कुरा गरेको मैले सागर पराजुली पनि तपाईँले बनाउनु पर्यो होइन अनि त्यो ठुलो कुरा न तिम्रो चाहिँ थुत्न सुत्न छ त भुइँमा राख्दिउँला नि तपाईँ कहिले सुध्रिनु नहुँदैन ल अनि अब डाक्टर साहसँगै कुराकानी गर्नु पऱ्यो होइन अनि हजुरले चाहिँ अब कस्तो खालको के सुन्नुहुन्छ मैले मैले त अब यो होइन त्यो आफूले चाहिँ यसो पहिला चाहिँ यसो काम गर्दै जाँदाखेरि अनि दिक्क लाग्दाखेरि सुनेको गाडीमा सुनेको अनि बेलुका घर गएर चाहिँ अब एकदम दिक्क लागेर दिनभरि अस्पतालमा काम गर्दाखेरि थकाइ लाग्दाखेरि सुनेको नि त त्यस्तो अलिअलि गीतहरू त आइहाल्छ नि अनि अनुहार हेर्दाखेरि ज्यान हेर्दाखेरि आवाज हेर्दाखेरि त मान्छे त कलाकारै बन्नु म त हिरो हुनुपर्ने हो नि हुन त तर के गर्ने र डाक्टर भएर जिरो भइयो होला अनि के तपाईँको आवाज यसो यस्तो एउटा तपाईँको आवाज पनि त रेडियोमा बोल्ने मान्छेहरूको जस्तो छ रेडियोमा बोल्या कति सुनिन्छ रेडियोमा त रेडियोमा पनि बोलिहाल्छु नि रेडियोभन्दा बाहिर पनि बोल्छु बिरामीहरूलाई पनि बोल्छु अब यो रेडियोमा बोल्ने चाहिँ छुट्टै अनि बाहिर बोल्ने चाहिँ छुट्टै हुन्छ त आवाज होइन एकदम के हुन्छ नि त अलिकति एकदम मोटो मोटो आवाज हो नोल्ड भन्छ सुनिरहेको जस्तो छ नि आवाज छ नि त तपाईँको त हो के रविन्द्र शर्मा च्यारै हुन्छ त दुनियाँको हो अब नेताजीले चाहिँ मलाई पनि तपाईँको चुनाव प्रचार प्रसारमा लगेर भाषण गराउनु भयो भने धेरै भोट बढ्छ यति मिठो आवाज सुन्यो हाम्रो चिकित्सकहरूले पनि हाम्रो चाहिँ पार्टीमा अनुमोदित गरम छौँ नै अब यस्तो हो नि त हुन त बाबुरामले राप्रपा कमल थापाले हिरोइनहरूलाई लगायो तपाईँ डक्टरलाई लिएर आउनु अब होइन त्यो पनि राम्रै रणनीति हुन्छ अब यसो डक्टर साहब तपाईँको चाहिँ खास चाहिँ मलाई एउटा कुरा के भने तपाईँ चाहिँ त्यो रविन्द्र शर्मा जस्तो भन्छु भनेर कहिले लगायो नि तपाईँले एउटा सोझ्याउनु नि त फ्याटो लगाएर त्यो रविन्द्र शर्मा भन्ने नि चिन्दिनँ मैले गायककार गायक त चाहिँ के भन्छ त्यो अङ्ग्रेजीमा समाचार भन्ने मान्छे
यदि म चाहिँ रेडियोमा समाचार भन्न गएको भए अथवा गीत गाउन गएको भए सायद मलाई चिकित्सक हुन गाह्रो हुन्थ्यो नि त होइन, पढ्नुपर्ने त्यता मेहनत गर्नुपर्ने भएको हुनाले धेरै टाइम दिनु पर्यो, समय चाहिँ धेरै दिनुपर्ने भएको हुनाले त्यस्तो भएको होला। तर अहिले पनि केही बिग्रेको छैन नि, अहिले पनि अब चाहिँ अब म पनि के विचार गर्दैछु भने स्टुडियोमा गएर अब यो स्वरलाई अलिक खार्नु पर्यो, रियाज गर्ने भन्छ कि के भन्छ भाइ भन्नु त, रियाज गरेर सारे ग म प ध नि सा भनेर अब म पनि ठिक पार्नु पर्यो जस्तो लाग्यो। अनि खासा त नि तपाईँको छोरा छोरी कतिवटा हुनुहुन्छ? खासामा त कहाँ हो, खासा भनेको त सर भन्न आयो अरे डाक्टर साहब नि कमेडियन हुनु पर्ने मान्छे पनि हुनुहुन्छ, कलाकारहरू सबै दिपाशिरले जित्नु नेपाल त्यतातिर जाँदो रहेछन्, अनि बानेश्वर चोका कहिले कहीँ आउँछन् यहाँ चिया खानलाई, सबै आउँछ त्यो राजा राजेन्द्र भन्ने पनि त। मैले पनि रेडियो अडियो त सुन्ने गर्छु, रेडियो अडियो सुन्ने गर्छु, त्यहाँ चाहिँ हाम्रो खास गरी यो यौनसँग सम्बन्धित कुराकानीहरूमा त म त खालि रेडियोमा त्यहाँ प्रश्नको उत्तर दिन मात्रै जाने हो, तर सङ्गत चाहिँ सङ्गत चाहिँ सबै यस्तै जोक भन्ने कोनी के भन्ने कोनी के भन्ने रमाइलो गर्ने त्यस्तै मान्छेहरूको सङ्गत पर्छ। अब हजुरलाई किन चाहियो, अब के अब हलक्क बढे कि छोरी छन् भने चाहिँ कुरा गर्नु पर्यो, होइन भने त के कुरा गर्ने अहिले मलाई त भेट भइहाल्छ नि, म यहाँ चिया मिठो भएपछि त खाना आइहाल्छु, बिरामी धेरै हुँदाखेरि मात्रै आउन नभ्याउने हो, नत्र भने आइहाल्छु, अब म यतै बस्छु, अब पारिवारिक कुराहरू अरू कुराहरूको बारेमा छलफल गरौँला नि, अब चुनाव आउँदैछ, अब चुनावमा त अब म के अरे भोटकालाई हाल्ने भन्ने कुरा पनि छलफल गर्नु पर्ला, अनि त्यस पछाडि चाहिँ कतिजना कतिजना चाहिँ भोटर छन् भन्ने कुरा त पछि छलफल गरौँला नि त। होइन तै पनि अब मिठो चिया खुवायो ल, मैले भने नि अब खानेकुराहरूमा चाहिँ ख्याल गर है, यो खानेकुराहरू चाहिँ राम्रोसँग सफा गरेर राख है त, ल अब म त जान्छु, बिरामीहरू धेरै पाए जस्तो छ, ल ल ल एकदम त्यो के भएको रहेछ त्यो खानेकुरा रहेछ, खानेकुरा नै रहेछ, अहिले हामीले कुराकानी गर्यौँ धेरै कुराकानी, सरसफाइमा पनि ध्यान दिनु भनेर भन्नुभयो, हाम्रो पार्टीगतको कुरा पनि भएको छ बहिनी, अनि त्यसपछि गएर अब उहाँ कति नलिएछ, उहाँ त राम्रो पनि गीत गाउनु हुँदो रहेछ नि, राम्रो गाउनु, मैले त अघि गाएको ठाउँमा यसो चाहिँ स्वर मिलाएको, भाइ सागर भर्ने भन्ने भाइ त्यही उतापट्टि बसेर गाइरहने भाइ, अन्त गायो एकदम खुसी लाग्यो डाक्टर साहब, होइन अब छुट्याउन त हुन्न, हुन्छ यसो चियाको पैसा चाहिँ मै दिन्छु, चियाको पैसा मै दिन्छु नि, मेरो कमाइ हुन्छ, अब नेताजीहरूको के होइन त्यस्तो हुँदैन, अब समाजको इज्जतको कुरा छैन, हास हास हास, यो बिआइसिसीमा आएपछि तपाईँले चिया चिया तरीमा पैसा तिर्नुपर्छ तपाईँले, ल ल हास है मै तिर्छु नि त, ल हास, अब तपाईँको क्लिनिकमा आउँदाखेरि चाहिँ अलिक छुट गर्नु होला, त्यति कुरो पक्का, तपाईँलाई एकदम फ्री अफ कस्ट, ल हास ल है त जाउँ, लेखा भन्नुहुन्छ होला त्यो नानी भित्र पसि न, होइन ए नानी पैसा चाहिँ थोरै जान पर्ला, चौतारी सोमबार बिहान 8 बजे र मंगलबार दिवसो 4 बजे 1 घंटा सम्म चिया चौतारी चिया चौतारी।